हेलो साथीहरू, नमस्ते। हाम्रो च्यानलमा हजुरलाई स्वागत छ। आज हामी सिक्नेछौँ वाट इज पिएन जङ्सन द डायोड। पिएन जङ्सन डायोड भनेको के हो, यसले कसरी काम गर्छ भन्ने कुरा आज हामी सिक्नेछौँ र यसका क्यारेक्टरिस्टिकहरू के हुन्, कसरी काम गर्छ भन्ने कुरामा आज हामी सिक्नेछौँ। त्योभन्दा पहिले म छोटोमा वाट इज सेमिकन्डक्टर भनेर सिकाउँछु। सेमिकन्डक्टर कस्तो मेटेरियललाई भनिन्छ भनेर म चाहिँ त्यो अलि थोरै डिस्क्राइब गर्न गइराखेको छु। सेमिकन्डक्टर भनेको त्यस्तो मेटेरियल्सलाई भनिन्छ जसको बाहिर चाहिँ 4वटा इलेक्ट्रोन्सहरूले चाहिँ भूमिका खेलिराखेको, आउटर इलेक्ट्रोन्समा 4वटा इलेक्ट्रोन्स मात्रै हुन्छ। त्यस्तो टाइपलाई चाहिँ हामी सेमिकन्डक्टरको रूपमा लिन्छौँ। जस्तै हामी एउटा लिने हो भनेपछि फर इक्जाम्पल सिलिकन एसआई, सिलिकन भनेको 14 नम्बरमा पर्छ। 14 नम्बरमा पढ्ने भएकोले सिलिकनको फर्स्ट अर्बिटमा 2टा इलेक्ट्रोन्स हुन्छ, त्यसपछि सेकेन्डमा 8वटा हुन्छ, सेकेन्डमा 8वटा हुन्छ र लास्ट अर्बिटमा 4वटा इलेक्ट्रोन्सहरू खेलिराखेको हुन्छ। हो यस्तो मेटल्सहरू, यस्तो टाइपको मेटल्सहरूलाई चाहिँ हामी सेमिकन्डक्टर भन्ने गर्छौँ। र अर्को इक्जाम्पल हेर्ने हो भने चाहिँ जर्मेनियममा पनि 4वटा इलेक्ट्रोन्सले आउटरमोस्ट रूपमा खेलिरहेको, आउटरमोस्ट इलेक्ट्रोन्सहरू चाहिँ त्यहाँ बाहिर घुमिराखेको हुन्छ। हो त्यस्तो मेटल्सहरूलाई चाहिँ हामी सेमिकन्डक्टर भन्न मिल्छ। र यो अब हामी आयौँ डायोडको बारेमा। डायोड कसरी बन्छ? डायोड भनेको पी र एन टाइप मेटेरियल्सले बनेको हुन्छ। पी टाइप र एन टाइपको मेटेरियलले बनेको हुन्छ। पी टाइप भनेको के हो र एन टाइप भनेको के हो भन्ने कुरा अब हामी यहाँ बुझ्नेछौँ। साथीहरू, पी टाइप भनेको के हो त? पी टाइप भनेको त्यस्तो मेटेरियल्स हो जसको जुन मेटेरियल्सको बाहिर चाहिँ 3वटा इलेक्ट्रोन्सहरू चाहिँ हुन्छन्। 3 इलेक्ट्रोन्स यसको आउटरमोस्टमा भएकालाई चाहिँ हामी जसको होल्स हुन्छ, जसमा धेरै होल्स हुन्छ वा 3वटा इलेक्ट्रोन्स मात्रै भएको हुन्छ, त्यसलाई चाहिँ हामी पी टाइप भन्छौँ। र एन टाइप भनेको 5वटा इलेक्ट्रोन्स भएको मेटल्सलाई चाहिँ हामी एन टाइप मेटल्स भन्छौँ। र यसमा मेजोरिटी होल्स हुन्छ। पी टाइपमा होल्स हुन्छ भनेपछि यसमा चाहिँ इलेक्ट्रोन्स चाहिँ हुन्छन्। अब पी टाइप र एन टाइप भनेको चाहिँ यति नै हो। पी टाइपको बाहिर 3वटा इलेक्ट्रोन्सलाई हामी पी टाइपको रूपमा लिन्छौँ र एन टाइप भनेको चाहिँ जसको बाहिर चाहिँ 5वटा इलेक्ट्रोन्स भएको हुन्छ। जस्तै हामी पी टाइपमा इक्जाम्पलमा हेर्ने हो भनेपछि, पी टाइपको इक्जाम्पल हेर्ने हो भनेपछि बोरोनलाई लिन सक्छौँ, अल्मुनियमलाई लिन सक्छौँ, ग्यालेनियमलाई लिन सक्छौँ। र यो एन टाइपमा चाहिँ हामी फस्फोरस लिन्छौँ, आर्सेनिकहरू चाहिँ लिन्छौँ इक्जाम्पलको रूपमा हेर्ने हो भनेपछि। अब आयो वाट इज पिएन जङ्सन। पिएन जङ्सन भनेको के हो? पिएन जङ्सन भनेको चाहिँ पी र एन टाइप मेटेरियल्सले बनेको। पिएन जङ्सन भनेको म एउटा यहाँ फिगर ड्र गरेर राखेको छु। पिएन जङ्सन यो भनेको यो भनेको हाम्रो यो मेरो पी हो, सपोज यो भनेको मेरो एउटा एन हो। यस्तोलाई चाहिँ हामी पिएन जङ्सन डायोड भन्छौँ, जो चाहिँ पी र एनको कम्बिनेसन भएको हुन्छ, त्यसलाई चाहिँ पिएन जङ्सन भन्छौँ। र यसको काम कसरी गर्छ त साथीहरू? र यसमा पीमा के हुन्छ र एनमा के हुन्छ? अब लागौँ त्यो बुझ्नतिर। पीमा जहिले पनि 3 इलेक्ट्रोन्स भएको कारणले गर्दाखेरि पीमा अघि पनि मैले भनेको चाहिँ पीमा चाहिँ 3 इलेक्ट्रोन्स हुन्छ र एनमा चाहिँ 5 इलेक्ट्रोन हुन्छ। यो भनेको ट्राइभ्यालेन्ट हो, यो भनेको ट्राइभ्यालेन्ट हो र यो भनेको पेन्टाभ्यालेन्ट हो। 5वटा इलेक्ट्रोन भएर पेन्टाभ्यालेन्ट हुन्छ। त्यसै गरी पी टाइपमा जहिले पनि होल्सहरू चाहिँ एकदमै मेजोरिटी हुन्छ र माइनोरिटी इलेक्ट्रोन्स भएको हुन्छ। यो मेरो होल्स हो। र एन टाइपमा इलेक्ट्रोन हुन्छ। एन टाइपमा इलेक्ट्रोन्सहरूले चाहिँ भूमिका खेलेको हुन्छ। यहाँ ई टाइप नै हुन्छ, मतलब इलेक्ट्रोन्स नै प्रेजेन्ट भएको हुन्छ। 5वटा इलेक्ट्रोन पेन्टाभ्यालेन्ट भएको कारणले। अब आयो यो चाहिँ हाम्रो सेमिकन्डक्टर मिन्स पिएन जङ्सन भएको चाहिँ यसरी बनेको हुन्छ। अब आयो हामी यो पिएन जङ्सनभित्र पनि 2टा टाइपको चाहिँ हुन्छ। एउटा चाहिँ फरवर्ड बायस हुन्छ, एउटा रिभर्स बायस हुन्छ। फरवर्ड बायस भनेको के हो र रिभर्स बायस भनेको के हो, यसलाई किन यस्तो भनिन्छ, फरवर्ड बायस र रिभर्स बायस किन भनिन्छ? अब हामी यहाँ कुरा गर्नेछौँ फरवर्ड बायसको। फरवर्ड बायसको कुरा गरौँ साथीहरू। यहाँ फरवर्ड बायसको कुरा गर्नेछौँ। मैले यहाँ फरवर्ड बायसलाई एफडी बायस लेखेँ, सरी एफडी बायस, फरवर्ड बायस।
फरवर्ड बायस चाहिँ त्यस्तो कन्डिसनमा भनिन्छ जो पी इज कनेक्टेड विथ द पोजिटिभ टर्मिनल अफ द ब्याट्री एन्ड एन इज कनेक्टेड टु द नेगेटिभ टर्मिनल अफ द ब्याट्री। इजी भाषामा भन्ने हो भनेपछि पी चाहिँ पोजिटिभ टर्मिनल अफ द ब्याट्री र एन इज कनेक्टेड टु द नेगेटिभ टर्मिनल अफ द ब्याट्री हो। यस्तो केसलाई यसलाई चाहिँ फरवर्ड बायस भनिन्छ। फरवर्ड बायस भनिन्छ। र यसमा के हुन्छ साथीहरू, हामी एउटा अर्को कुरा एमा जब पी र एन चाहिँ एक आपसमा जोडिन्छन् एउटा बिचमा डिप्लेसन लेयरको चाहिँ फर्मेसन हुन्छ। मिन्स जोडिएको केसमा पी र एन टाइपको साइडमा यो केसमा चाहिँ एउटा डिप्लेसन लेयर फरवर्ड हुन्छ, फर्मेसन हुन्छ। र यो फरवर्ड बायसमा के हुन्छ भनेपछि डिप्लेसन लेयर एकदमै पातलो हुन्छ जस कारणले चाहिँ इलेक्ट्रोनहरू चाहिँ इजिली इलेक्ट्रोन्सहरू होल्सहरू इलेक्ट्रोनतिर इजिली जाने काम चाहिँ गर्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ करेन्ट चाहिँ इजिली फ्लो भएर जान्छ। जस्तै यो होल्सहरू यता हुन्छन्, यो चाहिँ यता पोजिटिभ चार्ज भएर बस्छ, यता चाहिँ पोजिटिभ चार्ज हुन्छ र यता चाहिँ नेगेटिभ चार्ज चाहिँ यता चाहिँ नेगेटिभ चार्ज हुन्छ, यता नेगेटिभ चार्ज यता पोजिटिभ चार्ज हुन्छ। जब यताबाट हामीले पोजिटिभ चार्ज दिन्छौँ यिनीहरू यता आउन खोज्छन् र नेगेटिभ चार्ज दिने बित्तिकै यिनीहरू यता आउन खोज्छन् हो। यो केसमा चाहिँ करेन्ट चाहिँ फ्लो हुन्छ। र अर्को कुरा के हो भने चाहिँ यसमा फरवर्ड बायसको कुरा हुन्छ। फरवर्ड भोल्टेज कति हुन्छ? सिलिकनको लागि फरवर्ड भोल्टेज सिलिकनको लागि 0.7 भोल्ट चाहिन्छ भने जर्मेनियमको लागि चाहिँ 0.3 भोल्ट भन्दा कम आएपछि जर्मेनियम को सेमिकन्डक्टर त्योभन्दा कम आएपछि करेन्ट फ्लो गर्दैन र सिलिकनमा चाहिँ 0.7 सम्म दिनुपर्छ। त्यो भनेको थ्रेसोल्ड भोल्टेज नै हो, त्योभन्दा कम चाहिँ दिनु भएन। त्योभन्दा धेरै दिएपछि करेन्ट चाहिँ इजिली फ्लो हुन्छ, त्योभन्दा कम दिएपछि करेन्ट चाहिँ फ्लो हुँदैन। यो भयो फरवर्ड बायसको। अब हामी कुरा गर्नेछौँ वाट इज रिभर्स बायस। रिभर्स बायस भनेको के हो साथीहरू? अब आयो रिभर्स बायसको। अब हामी कुरा गर्छौँ यहाँ रिभर्स बायस। इफ P is connected to the negative terminal of the battery and is connected to the positive terminal of the battery, N चाहिँ positive terminal र P type चाहिँ negative terminal of the battery। रिभर्स बायसको कुरा गर्दैछौँ हामी यहाँ चाहिँ रिभर्स बायसको आरबीले मैले डिनोट गरेँ रिभर्स बायसलाई। यो केसमा के हुन्छ भनेपछि यहाँबाट हामीले नेगेटिभ टर्मिनल दिँदाखेरि के हुन्छ भनेपछि इलेक्ट्रोन्सहरू यहाँबाट यसरी फ्लो भएर यहाँबाट फ्लो हुँदै जान्छन्, ठिक छ। एन्ड इलेक्ट्रोन्स भनेको नेगेटिभ चार्ज हो र यो भनेको होल्स भनेको जहिले पनि अर्को कुरा एउटा के याद गरौँ भने चाहिँ होल्स चाहिँ पोजिटिभ चार्ज हो र इलेक्ट्रोन्स भनेको नेगेटिभ चार्ज हो। अब यहाँ हेरौँ, जस्तै यहाँ इलेक्ट्रोन्स यताबाट यता गइरहेछ भने के हुन्छ, यिनीहरू यही नै हराइहाल्छन्। यिनीहरू यता आउन खोज्छन् र यिनीहरू यताबाट आउन खोज्छन्। यहाँ पोजिटिभ टर्मिनल छ, यता आउन खोज्दाखेरि यो डिप्लेसन लेयर के हुन्छ भने चाहिँ यो डिप्लेसन लेयर हुन्छ यो एकदमै ठुलो हुन्छ। यो डिप्लेसन लेयर एकदमै ठुलो हुन्छ जसका मिन्स रेजिस्टेन्स भनौँ, एक किसिमले रेजिस्टेन्स चाहिँ ठुलो हुन्छ जस कारणले करेन्ट फ्लो हुँदैन। यो पछि हामीले एकदमै धेरै भोल्टेज दिएपछि यो चाहिँ ब्रेकडाउन हुन्छ। यो हामी पछिल्लो भिडियोमा हामी यसलाई हाल्नेछौँ। वाट इज ब्रेकडाउन भोल्टेज भनेको के हो, यसले कसरी काम गर्छ भन्ने हामी पछिल्लो कुरामा गर्नेछौँ। अहिले चाहिँ यति बुझौँ। यति चाहिँ पी टाइप चाहिँ पोजिटिभमा जोडिएको र एन टाइप चाहिँ नेगेटिभमा जोडिएको छ, त्यसलाई चाहिँ फरवर्ड बायस भन्छौँ। र पी टाइप चाहिँ नेगेटिभ, एन टाइप चाहिँ पोजिटिभ टर्मिनल अफ द ब्याट्रीसँग जोडिएको छ भने त्यसलाई रिभर्स बायस भन्छौँ। अहिले चाहिँ यति याद गरौँ। र अब आयौँ हामी यसको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक र यसको क्यारेक्टरिस्टिकहरू चाहिँ के हो यो डायोडको भन्ने कुरामा अब हामी यहाँ डिस्कस गर्नेछौँ। क्यारेक्टरिस्टिक चाहिँ अब हामी क्यारेक्टरिस्टिकमा आएका छौँ। क्यारेक्टरिस्टिक के हुन् त? क्यारेक्टरिस्टिक के हो, यसले कसरी काम गर्छ, अब हामी यहाँ आयौँ साथीहरू। अब क्यारेक्टरिस्टिक डायोडका क्यारेक्टरिस्टिक के हो र यसले कसरी काम गर्छ भन्ने कुरामा अब हामी डिस्कस गर्नेछौँ।
डायोड भनेको के हो त? डायोड भनेको एउटा सिम्पल पी टाइप र एन टाइप मेटल्स फर्म भएर बनेकोलाई चाहिँ हामी डायोड भन्ने गर्छौँ। अहिले अघि पनि भनिसक्यौँ। र यसमा चाहिँ जब जब पी र एन टाइप एक आपसमा कम्बिनेसन हुन्छ, एउटा मेन पोइन्ट अर्को के हो भने चाहिँ त्यहाँ एउटा रिभर्स बायस एउटा डिप्लेसन लेयर फर्मेसन हुन्छ। त्यहाँ चाहिँ एउटा डिप्लेसन लेयर सधैँ फर्मेसन हुन्छ, त्यो रिभर्स बायस होस् या फरवर्ड बायस होस्, त्यहाँ चाहिँ एउटा डिप्लेसन लेयर जहिले पनि फर्मेसन भइराखेको हुन्छ। डिप्लेसन लेयर के हुन्छ, त्यहाँ एउटा फर्मेसन हुन्छ। अब आयौँ हामी इम्पोर्टेन्ट प्रोपर्टिज। यो डायोडका इम्पोर्टेन्ट प्रोपर्टिज के हो, यसले कसरी काम गर्छ डायोडले, अब हामी त्योपट्टि गइराखेका छौँ। अब इम्पोर्टेन्ट प्रोपर्टिज, डायोडको इम्पोर्टेन्ट प्रोपर्टिजमा अब हामी गइराखेका छौँ। अब हेर्नुहोस् डायोडमा चाहिँ के हो, डायोडको रेजिस्टिभिटी। अब आयौँ रेजिस्टिभिटीमा। डायोडको रेजिस्टिभिटी डायोडको रेजिस्टिभिटी कति हुन्छ भन्ने कुरा हुन्छ। डायोडको रेजिस्टिभिटी जहिले पनि 10 को पावर -5 टु 10 को पावर 6 पोजिटिभ 6 साथीहरू, पोजिटिभ 6 ओम हुन्छ। पोजिटिभ 80 हुन्छ। 10 को पावर -5 टु 10 को पावर 6 सम्म हुन्छ। र यसको कन्डक्टिभिटी कस्तो हुन्छ? कन्डक्टिभिटीको हेर्ने हो भनेपछि कन्डक्टिभिटी यसमा कन्डक्टिभिटी के हुन्छ भनेपछि कन्डक्टिभिटी 10 को पावर 5 यसमा चाहिँ पोजिटिभ 10 को पावर 5 टु 10 को पावर -6 यसमा हुन्छ। र यसको टेम्परेचर कोएफिसिएन्ट जहिले पनि डायोडको टेम्परेचर कोएफिसिएन्ट नेगेटिभ हुन्छ साथीहरू। एउटा कुरा यो मेन पोइन्ट चाहिँ यो याद गरौँ, डायोडको टेम्परेचर कोएफिसिएन्ट जहिले पनि नेगेटिभ हुन्छ। र यसमा करेन्ट किन फ्लो हुन्छ? यसमा करेन्ट फ्लो हुनु कारण यहाँ चाहिँ इलेक्ट्रोन्स र होल्स र इलेक्ट्रोन्सहरू एक आपसमा फ्लो हुन्छन्, तिनीहरू एक आपसमा गाभिन्छन् र त्यस कारण चाहिँ यसमा चाहिँ करेन्ट फ्लो हुन्छ। र अर्को कुरा के हुन्छ भने चाहिँ सेमिकन्डक्टरमा करेन्ट फ्लो हुनलाई चाहिँ एनोडको भ्यालु क्याथोडभन्दा जहिले पनि ग्रेटर हुनुपर्छ। एनोडको भ्यालु जहिले पनि क्याथोडभन्दा, जस्तै म एउटा यो मेरो डायोड हो, यसलाई भन्छन् क्याथोड, यसलाई भन्छन् एनोड। यसलाई यो क्याथोड यो एनोड हुन्छ। जस्तै यसको भ्यालु जहिले पनि धेरै हुनुपर्छ, यसको भ्यालु सधैँ कम हुनुपर्छ। डायोडको फिगर भनेको एउटा यो फिगर, डायोडको फिगर चाहिँ यो हो। यस्तो डायोडको फिगर हुन्छ र यहाँ एनोड, यहाँ यसलाई एनोड भन्ने र यसलाई क्याथोड भन्ने। एनोडको भ्यालु जहिले पनि ग्रेटर क्याथोडभन्दा भएपछि त्यो चाहिँ करेन्ट चाहिँ इजिली फ्लो हुन्छ। हस् त साथीहरू, आजको लागि यति नै। फेरि भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद।